जीवनमा स्थायी सफलताका लागि हाम्रो ध्यान जहिले पनि अर्निङमा होइन लर्निङमा हुनु पर्ने। त आउनुहोस् साथीहरू आजको शिक्षामूलक कथातर्फ। एउटा अनकतार ठाउँमा ज्यादै नै सुन्दर जङ्गल थियो। यस जङ्गलका सम्पूर्ण जनावरहरू सबैजना एक आपसमा मिलिजुली आनन्दको जीवन बिताइरहेका थिए। त्यही जङ्गलमा एउटा धुत्त स्याल पनि बस्थ्यो। एक दिन त्यो धुत्त स्यालले हातमा मासुको टुक्रा बोकेको एउटा बाँदर आफूतिर आएको देख्छ। त्यो बाँदर नजिक आएपछि त्यो धुत्त स्यालले भन्छ, बाँदर तिमी त यो मासु खाँदैनौ, त्यसो भए यो मासु किन बोकिराखेको? स्यालको कुरा सुनेर बाँदरले भन्छ, हो म मासु खाँदिनँ, तर मेरो साथी मासुले त खान्छ, उसैको लागि हो यो। उसले पनि मेरो लागि धेरैचोटि फलफुल ल्याएर खुवाएको छ, त्यसैले आज म उसलाई यो मासु लगिदिन लागेको। यसरी मिलेर बस्नु त राम्रो हो नि, होइन त स्याल दाजै? यो कुरा सुनि स्यालले जङ्गिदी भन्छ, ए बाँदर, यदि तँलाई बाँच्न मन छ भने यो मासु यहीँ छोडेर भाग, नभए म तिमीलाई मारेर खाइदिन्छु। धुत्त स्यालको यस्तो कुरा सुनि बाँदर डराउँछ अनि मासुको टुक्रा त्यहीँ फ्याली भाग्छ। अर्को दिन त्यो धुत्त स्याललाई ज्यादै भोक लाग्छ, केही खान पाइन्छ कि भन्ने आशाले गाउँतिर लाग्छ। गाउँमा पुगेर खाना कहाँ पाइएला भनेर बाटोमा सोच्दै हिँडिराखेको बेलामा एउटा कुकुरले उसलाई देख्छ अनि कराउँदै त्यो धुत्त स्याललाई लखेट्न थाल्छ। स्याल पनि कुकुरबाट बस्न डगाउन थाल्छ। यसरी डगाउँदा डगाउँदै कुकुरबाट बस्न ऊ एउटा घरभित्र छिर्छ। घरमा लुक्ने क्रममा दराजमाथि राखेको रङले भरिएको एउटा बाल्टिन उसको टाउकोमा झर्छ। कुकुरले स्याललाई देखेन र ऊ त्यहाँबाट जान्छ। भित्र रहेको स्याल अचानक ऐना सामु आउँछ र हेर्छ उता पुरै नीलो रङमा परिवर्तन भइसकेको रहेछ। नीलो रङमा आफूलाई पाउँदा उसलाई पनि मजा आउँछ र केही दिनलाई भए पनि त्यही रङमा बस्ने सोची ऊ फेरि जङ्गलतर्फ नै जान्छ। बाटोमा उसको भेट एउटा हात्तीसँग हुन्छ। नीलो रङको जनावर देखेर हात्तीले उसलाई अर्कै जातको खतरनाक जनावर ठानी चिच्याउँदै भाग्छ। मदेखि यो हात्ती किन डराएको होला, के म ठुलो भयङ्कर जनावर हुँ र भनी यो स्यालले सोध्छ। उसलाई देखेर जङ्गलका सारा जनावर भाग्न थाल्छ। यसरी त्यो धुत्त स्याल आफ्नो झुन्डमा हिँडिराखेको थियो, त्यही बेला एउटा बाघले पनि उसलाई देख्छ र ऊ पनि डराएर झाडीमा लुक्न जान्छ। स्यालले बाघ लुक्न गएको देख्छ र नजिकै जान्छ र स्यालले घमण्ड गर्दै भन्छ, ठिक छ, तिमी गएर यो जङ्गलको राजालाई बोलाऊ अनि सारा अरू जनावरहरूलाई पनि बोलाऊ, म तिमीहरू सबैसित कुरा गर्न चाहन्छु। केही समयपछि सिंह सहित जङ्गल सारा जनावर त्यो धुत्त स्याललाई भेट्न आउँछ। सिंहले भन्छ, प्रभु तपाईँलाई देखेर हामी सबै निकै डराएका छौँ, हामीलाई नमार्नु होला, तपाईँलाई के चाहियो, तपाईँ किन आउनु भएको सबै भन्नुहोला। धुत्त स्याल पनि के कम, उसले फुर्ती लाउँदै भन्छ, तिमीहरू कोही पनि डराउनु पर्दैन, मलाई भगवान्ले तिमीहरू कहाँ पठाएको हो, मलाई उहाँले निकै शक्तिशाली अनि बलशाली बनाउनु भएको छ। यो सिंहले राम्ररी राज्य चलाउन सकेन, त्यसैले अबदेखि मलाई राजा हुनु भनेर पठाएको हो, त्यसैले आजबाट म तिमीहरूको राजा हुँ अनि सिंह मेरो प्रधानमन्त्री, बाघ मेरो सेनापति, हात्ती मेरो अंगरक्षक अनि यो बाँदर चाहिँ मेरो सेवक बन्नु। अबदेखि स्यालहरू यो जङ्गलमा बस्न पाउँदैन, किनकि उनीहरू साह्रै नै धुत्त हुन्छन्, उनीहरू सबैलाई जङ्गलबाट बाहिर पठाउनु। अबदेखि तिमीहरूले खाने खानामा केही भाग पहिला मलाई चढाउने अनि मात्र तिमीहरूले खाने भनेर धुत्त स्यालले आदेश दिन्छ। त्यस दिनदेखि अरू जनावरहरूले पहिला त्यो धुत्त स्याललाई भोग चढाउने अनि मात्र खाने गर्न थाले। केही दिनपछि आकाशबाट जोर तोरले पानी पर्छ। बाँदरले छाताले स्याललाई ओढाइराखेको थियो। स्यालले भन्छ, राम्ररी छाता समाउ, यदि एक थोपा पानी पनि मेरो शरीरमा पर्यो भने म तिमीलाई मारिदिन्छु भन्छ। एक दिन एउटा स्याल चुपचाप बाँदरलाई भेट्न आउँछ अनि भन्छ, साथी जङ्गलमा नयाँ राजा आएको छ भन्छ, उसले हामीलाई किन बाहिर निकालेको होला, हामी पनि त यही जङ्गलमा सुख शान्तिसँग बसिराखेका थियौँ नि त। उसको कुरा सुनि बाँदरले भन्छ, किनकि ऊ पनि तिमीहरू जस्तै स्याल नै हो, उसको आवाज म राम्रैसँग चिन्छु, त्यसैले त तिमीहरू सबैलाई बाहिर निकालेको हो, मलाई पहिलादेखि नै ऊमाथि शङ्का लागेको थियो, अब यो कुरा अरू जनावरहरूलाई भनेमा उनीहरू मान्दैनन्, त्यसैले एउटा उपाय छ, उसलाई सबैको सामु नङ्ग्याउने भन्दै बाँदरले स्यालको कानमा खासखुस कुरा गर्छ।
भोलिपल्ट सबै जनावरहरू राखेर मिटिङ बस्छ। यही बेला त्यो धुर्तश्यालले भन्छ, तिमीहरू ज्यादै अल्छी भयो, तिमीहरूले लिएर आएको खाना मलाई मन परेको छैन, अबदेखि मिठा मिठा खाना लिएर आउने, नभए तिमीहरूको खेर छैन भनी स्याल कराउँछ। यतिकैमा आकाशबाट बिजुली चम्किँदै पानी पर्न थाल्छ। स्याल छिटो छाता ल्याऊ भन्दै कराउँछ, तर बाँदरले छाता ओढाउनुको सट्टा फ्याँकिदिन्छ। पानीले गर्दा उसको शरीरको सारा रङ पखालेर जान्छ। यी बेला पर बसेको स्याल कराउँछ। यो सुनेर त्यो धुर्ते स्याल पनि कराउँछ। अब सबै जनावरले यो त धुर्ते स्याल रहेछ भनेर थाहा पाउँछ। अनि सिंहले भन्छ, यो त स्याल पो रहेछ, यसले हामीलाई झुक्क्याएर पो राजा भनेको रहेछ। साथीहरू हो, हामी सबै मिली यसलाई सजाय दिउँ। यति भन्दै सबैले त्यो धुर्ते स्याललाई लखेट्न थाल्छ। यो कथाबाट हामीले के बुझ्न सक्छौँ त भन्दा, हामी आफ्नै स्वभाव अनुसार बाँच्नु पर्ने। यदि अरूको स्वभाव अनुसार बाँच्न खोज्यौँ भने कुनै पनि बेला हामीमाथि आपद विपद आउन सक्ने। त्यस्तै कुनै पनि निर्णय गर्दा राम्ररी सोचेर बुझेर गर्नुपर्ने। अरूले भनेकै भरमा उसको विश्वास गरी अघि बढ्दा धोका पनि हुन सक्ने। धोकाको फाइदा उठाउनु पर्छ भन्दैमा कहिले पनि गलत बाटोमा हिँड्न नहुने। गलत बाटो हिँड्दा सुरुमा राम्रो भयो जस्तो भए तापनि पछि त्यसको परिणाम नराम्रो नै हुने। साथीहरू, आजलाई यति। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। यस्तै प्रेरणादायी ज्ञानवर्धक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।